घर पछाडि खेत सम्म्याउने काम भइरहेको छ। सधैँभरि ट्याक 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 एउटै कर्कस आवाजले बोर भएर आज भने घुम्न जान मन लाग्यो। आज चाहिँ बाजुङतिर जाने हो, बाजुङ मेरो फुपूको घर। यहाँ माछा पालन छ, दाइहरू पोर्तुगलबाट आउनुभएको छ। जी होस्, रमाइलो हुन्छ होला। यो देखिएको चाहिँ पातिचोर बजार हो। 20 वर्षपछि रामेका नातिहरूले बल्ल राम्रो बाटो बनाए। आज खोलाखातमा त्यहाँ माछा छन्, माछा टन्न खाने, सुन्तला खोले सुई खान्छ, लटरम्मा पाकेका छन्, सुन्तला खाने र दाइभाइसित रमाइलो गर्ने। यो ठाउँ, दिस इज द बेस्ट प्लेस इन द वर्ल्ड। यो चाहिँ पातिखोला हो र यो पातिखोलाको बगरै बगर भएर म चाहिँ दाइहरूलाई भेट्न माथि गाउँतिर लागे। दाइले माथिबाट गोप्रो लिएर आउँदै हुनुहुन्छ र गोप्रोमा ड्रोन राखेर उडाउँदा कस्तो हुन्छ, किनभने मेरो ड्रोनको त्यो माथिको क्यामेरा खासै राम्रो छैन र मेमोरी पनि करप्ट भएको भन्छ मासाला के हो। त्यही भएर दिदी कहाँबाट टेप, त्यो पसलबाट टेप लिएर आएको छु। लेट्स सी राम्रो हुन्छ कि कस्तो हुन्छ हेरौँ। हो, ठाडो खोला, यहाँ पुल बनेको छ। पहिला झोलुङ्गे पुलको थियो। लट्स अफ मेमोरी विथ दिस प्लेस, होइन? यो खोलामा चाहिँ कति धेरै माछा मारिन्थ्यो, माछा मार्न ट्राई गरिन्थ्यो। माछा थियो तर सानोमा त्यति धेरै ढङ्ग चाहिँ पुग्ने थिएन। छ माछा पालन अनि ठ्याक्क यहाँ छ बङ्गुर पालन। बाटोको छेउमै छ, यो चोरहरूलाई सजिलो। हाम्रो जिते काकाले अलि टाढा बनाएको भयो नि माछा पालन। माछा त नरहेछन्, फुसुना मात्रै छन् अहिले, तर कहिलेकाहीँ चाहिँ ठुल्ठुला माछाहरू छन्। ऊ वहाँ पर रहेछन् त्यही माछाहरू, यहाँबाट त क्यामेरामा देखिएको छैन। यहाँ छ बङ्गुर पालन। बङ्गुर थाहा त छैनन् कि क्या हो, यहाँ रहेछन्। ल, मजाले घाम तपाईँ बसेछ यहाँ रहेछ। ल, मजाले सुतेर बसेको छ, आवाज सुनेर गुवा गुवा गर्छ। पहिला बाहुन छेत्रीहरूले भङ्गुरको मासु खानुहुन्न, सुँगुरको मासु खानुहुन्न, पाप लाग्छ भन्थे। आजभोलि प्रमुख ग्राहकहरू नै बाहुन छेत्री भइसके। हो, पातिखोला बडा रमाइलो छ। यहाँ माछाहरू चाहिँ अति दामी, असला बुदुना माछाहरू पाउने गर्छ। पहिला खोलामा यस्तो झोलुङ्गे पुल नहुँदाखेरि यस्तै साउ हाल्ने गरिन्थ्यो। रमाइलो छ, जे होस् नयाँ मान्छे आउनेलाई त खासै रमाइलो नलाग्ला, तर आफू जन्मेको ठाउँ भइसकेपछि प्रत्येक ढुङ्गा प्रत्येक कुना चाहिँ एकदम आफ्नै जस्तो लाग्छ। यो कसले चाहिँ काटिसकेछन्। हाम्रो चाहिँ यो तलको हो, कुलो छ त्यहाँ, हरै हरियो नै छ धान। अझै एक दुई हप्ता कुर्नु पर्ला जस्तो छ धान काट्नलाई। ट्याक्कै यहाँ माथि पुल छ यी, यहाँ तल सधैँ बगिरहने चाहिँ पानी छ। माछा पालन गर्नुको लागि एकदम गजब छ यो ठाउँ। बाख्रो त ठ्याक्क हाम्रो जस्तै रहेछ त, कालो बाख्रो। बोकै बोका पाएको रहेछ। यति बेला ठ्याक्क धान पाक्ने बेला भएको भएर सबैलाई धानकै चटारो छ। त्यो रातो टी सर्ट लगाएर उता जाँदै गरेको छ मेरो दाई, फुपूको छोरा, पोर्तुगल रिटर्न, हेभी धनी हुनेवाला मान्छे। अनि त्यो पारी जुम गरेर देखाउन खोजेको चाहिँ म जन्मेको गाउँ, तर जुम गर्दा अति धेरै क्लियर चाहिँ देखाएन। रामेको नाति मोबाइलै पुरानो पऱ्यो नि। ऊ त्यहाँ भाले देखिया छ ठ्याक्क यी खोला खेता, यो पोखरीभरि माछा छन्, यता यी रुखभरि सुन्तला छन्। के खाऊ अब, के
किरण यहाँ कुखुरो पनि ल्याछ नि चटनी पोर्तुगल जान कति दिन छ र किरण अब 15 दिन उते पल्लो पोखरीमा छन् कि छैन माछा भर्खरै तल पाटीखोलामा गएर माछा मारेर ल्याइयो खोलो फर्काएर यहाँ छ तन्न माछाहरू चेपा चेपा पनि छ माछाहरू छ तर यी पा भ्यागुता भन्लान् होइन दिस इज नट भ्यागुता दिस इज पा र माछाहरू चाहिँ निकै ठुला ठुला असला माछा उताबाट आकाश दाईको इन्ट्री भयो ल भानिजीले खनाउँदै हुनुहुन्छ वा एउटा त निकै ठुलो रहेछ होइन भान्जा वा माछा त लगभग 2 केजी जति होला नि खोलो फर्काउँदा एउटा दह पुरै फर्काइयो चारजना भएर आकाश दाई किरण कृष्ण भान्जा र म सुन्तला बगैँचा कति खाऊ सुन्तला अब सुन्तला यहाँ चाहिँ बेच्ने चलन छैन किनभने पुसाजु बेसरी धनी हुनुहुन्छ हो कुखुरो काट्नलाई यहाँ पानी तताउँदैछौँ हामीहरू यहाँ छ कुखुरो यति बेला 3:30 बजेको छ अब यहाँ भान्जाले मसाला पिस्दै किरणले लसुन खुइलाउँदै भेनाजुले यहाँ अघिको कुखुरा काट्दै हुनुहुन्छ केटाहरू दूरबिन हेर्दैछन् लोकल र यहाँ चाहिँ बाहिर यहाँ पकाउने भयो अब जो आज पिकनिकै हुने भयो ल यहाँ चाहिँ चुलो सेटअप गर्ने कार्यक्रम हुँदैछ आकाश दाई चुलो बनाउन रेडी बेलुका पनि आइन्छ कि आइन्न भन न ड्रोनले न त तिम्रो त्यो चल्दो रहेछ न त मेरो ड्रोनमा मेमोरी कार्डै छ कसरी उडाउनु नि तिम्रो त्यो गोप्रोले खिच्ला भनेर नि ठिकै छ भान्जा माछा फ्राई गर्नको लागि तेल तताउने काम भइरहेछ लाइनी खान मन लाग्यो होला तात्यो तात्यो भन्छ झन्डै ढुङ्गामा परेको किरण तिम्रो लाइट बलेछ होइन यसको सबै हो होइन अझै कराएको गाली गरेको सबै आउने भयो यार त्यही त हो नि ब्लग भनेको यहाँ 1, 2, 3, 4, 5, 6, 7 भइयो किन नसकिने हो बोलेको
अहिले एकछिन छोडदिनु भन्छ रङ्गा मान्ने र गएर खाने हो अब अलि डर हुन दिनुस् न होइन का वीरेन्द्रले हामी कुखुरा मार्न गएको कुखुरा मारेर लो समा बुढा भनेर दुइटा कुखुरा दिएको त कुखुरा बुढा दुइटा कुखुरा खुट्टा समातेर घुइमै भएर हिँडिदिएको कुमुर दुइटा भाले भाले यस्तो यस्तो के हुन्छ भने आँडा छेउमा बस्ने मान्छेले खानुपर्छ त्यही क्या छेउमा बस्ने होइन चाखेर नुन जुन अड्कलेर हालेको छ नि ल हाल्नु हाल्नु किन नजाइस स्पेसल मैले कुकुर माछा आएको छ भन्दा झैँ हाल्दौ झमाल यी त हाल्दौ हाल्दौ छुटाउनै पर्छ यसरी अब छुटाउनु फोक्छौ भएन अझै अझ अलिकति साइड साइडमा गरे हुन्छ एउटा माछा चाख्नु पऱ्यो सानो सानो एकैछिन त यहाँ छ वा मिठो छ त्यो धेरै त नहाल अब पानी हाल्नु नि सिराउँछ नि यार कस्तो यार छुल्टै हो केटा जिराको 132 कराङ हुन्छ नि ठुलोमा लड्नुको मसिनहरू पिन्दा पर्छ भन्नुहुन्छ हाम्रो ठुलो मामाले के अरे 132 हुन्छन् भन्नु के अरे सातवटा अन्डा पिन्न सकिन्न अरे जिरो त भुङमा बासा बाख्ना आउनेहरू पिन्छन् क्या नि मान्छेले सार्ने बेला अलि भएन होइन त्यही राख अहिले हाल्नु मैले मासु माछा उखाल्ने त्यसलाई तार झिक्दिएको भाइ रे भगेर भान्जाले यो बसले हुन्छ नि त्यसमा पकाउनु यसो थोरै पनि हुँदैन त्यसको समात्नु त हुन्न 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 दुइटा हातले ट्राई गर्नु भात त चल्छ होला यार भन्छ यार भिडियो बनाउनु यो पनि अनि माछा फ्राई गरिसकेपछि मासु पकाउने पनि काम सुरु भयो मासु हालेर पछि हाल्दै नि हुन्छ जोड्दैन नि त चलाउनुहोस् भन्छ आउँछ कि के गर्छ त्यो त हेर न एक दुई दिनपछि माछा पाकिसकेपछि कृष्ण भान्जाले सबैलाई बराबर तिमिलाको पातमा माछा भाग लगाउनु भयो मेमोरी नभए उडाइदिनु न केटा
मेमोरी में सेफ तो हुन्छ तर धमिलो आउँछ के एकदमै माछा रेडी भयो यी पाता पुरा अब वाह एकदमै मिठो छ पातमा खाइरा छौ हामीहरु फटाफट पिग्रे गयो त मासु पाकिसकेपछि ब्रोइलर कुखुराको मासु र भुजा पनि बडा मजाले खाइयो गजब भयो आज पिकनिक खाएर सिद्धाइयो पोर्तुगलबाट दाइहरू आएर यसरी चाहिँ ट्याक्क बसेर खाम्ला भन्ने चाहिँ सपना पहिल्यैबाटको हो करिब दुई महिनापछि पुरा भयो भाइहरू आछन् हाम्रो यो भाइहरूले नि पिकनिकमा धेरै मद्दत गरे यिनीहरू नभएको गाह्रो हुन्थ्यो नि त हामीहरूलाई त्यहाँ माछा थाप्नको लागि कता माछा समात्नु कता ऊ गर्नु यिनीहरू आएर ट्याक्क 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 काम भयो किरण भयो भान्जा भान्जाको त कुरै नगरौँ अब मैले त खाएको आफै माझे छु है भान्जा र भाँडा माझेर आज फेरि बाजुङतिरै माथि नै गइन्छ होला यति बेला खोला यताबाट मेला सकेर फर्किने मान्छेहरू माथि गाउँतिर जाने मान्छेहरू टन्न भेटिन्छ नि कस्तो लागिरहेछ त दाइ आज एकदम रमाइलो आज रमाइलो दाजुभाइको आज किरण मामा माया सधैँ।